I'm suffering from a disease, so मलाई चाहिँ सुरुमा आफ्नो कपाल सेभ नै गराउनुपर्छ। कस्तो माया लागिरहेको क्या मलाई, कस्तो माया लागिरहेको क्या। It doesn't feel okay. अब घर जाने and I have to take a bath. है त सत्यानाश hashtag. Hello everyone, my name is Abhishek. Welcome to my channel, and I am suffering from hair fall. Don't believe what other YouTubers says. Go visit a doctor, and I did the same. So this is how my journey started. So let's start my vlog from the first. Hello guys, welcome back to my vlog, and the story starts like this. म चाहिँ हेयरफलबाट सफरिङ भइरहेको थिएँ। यहाँ आएकोदेखि 5 महिना भयो। I have started having hair fall. I don't know it's infection or what, but this area को चाहिँ कपालहरू झरिरहेको थियो मेरो। So I decided to go to doctor. त्योभन्दा अगाडि चाहिँ I watched YouTube videos. So if it may help me, I tried everything which YouTube मा चाहिँ भन्छन् त्यो मान्छेहरूले चाहिँ हैन, everything सबै चिज ट्राई गरेँ। मिन्स यतिसम्म गरेँ कि त्यो केस किङ भन्ने तेल पनि किनेँ मैले, बट नथिङ वर्कड। सो इट इज इन 5 months मैले पर्केँ, बट माई मम सेड गो विजिट अ डक्टर। सो आई डिसाइडेड टु विजिट द डक्टर एन्ड माई जर्नी स्टार्टेड लाइक दिस. मी एन्ड माई फ्रेन्ड वेन्ट टु लालगढ, विच इज अराउन्ड 2-3 kilometers. Ride of 15 minutes to the hospital. We did every formalities. They checked us whether we are suffering from COVID-19 or not. I bought the tickets, took the bill, and I was waiting outside the cab. Waiting for 50 minutes, I became bored. I decided to take some cinematic shots, so it will keep me busy and time will pass. So I hope you will enjoy it. My turn came. He said I was having infection because I applied gel wax during class and I should shorten my hair and take care of it. I am about to lose my hair. I'm suffering from a disease, so मलाई चाहिँ सुरुमा आफ्नो कपाल सेभ नै गराउनुपर्छ. So
I have to save my head. कोही छैन. I still remember it was so hard moment for me because I was going to lose my hair. यत्रो वर्ष अस्ति भर्खर पनि काटेको थिएँ and it takes long time क्या. 0 to 0 हुनुको लागि चाहिँ मन लाग्छ र हैन र. So let's start shaving my head. एउटा गीत चाहिँ पर्फेक्ट सुट खान्छ क्या यो सिचुएसनमाथि. मुटुमाथि ढुङ्गा राखी बस्नु परेको छ. मलाई लाग्यो मलाई लाग्यो. It doesn't feel okay. अब घर जाने and I have to take a bath. है त. सत्यानाश. #. So I hope तपाईहरुले चाहिँ त्यहाँसम्म सबै हेर्नुभयो होला. The main reason we are suffering from hair fall like boys like me हैन यस्तो 20 एज कोमा चाहिँ मेरो केसमा चाहिँ I have applied lots of gel wax hair spray हुन्छ नि. I used to apply that. So त्यसले गर्दाखेरि मेरो स्क्याल्पमा इन्फेक्सन भएको रहेछ which causes which lead to हुन्छ नि कपालको भित्र जरा हुन्छ नि त्यो चाहिँ अलिक खुलो भयो क्या. टाइट हुनुपर्ने अलिकता खुकुलो भयो जसले गर्दाखेरि कपाल नअड्डिने होइन. अब धान खेत सपोज इक्जाम्पल धान रोपिरहेको छ. धान रोपिसकेपछि अब धानको माटो गिलो भयो अरे. अन्त माटो गिलो भयो अनि त्यसपछि त्यो धान त बगाउँछ नि त. सेम ह्यापन विथ मी एन्ड माई हेयर बिकज मैले चाहिँ पहिला धेरै कस्मेटिक प्रोडक्टहरू युज गरेको थिएँ. त्यसले गर्दाखेरि मेरो कपालमा इन्फेक्सन भयो. सो एउटा मेन कुरा इफ बोइज एन्ड गर्ल्स मेरो एज ग्रुपको वाच गरिरहनु भएको छ भने होइन आई रिक्वेस्ट यु नट टु डु वाट एभ्री वान सेज है. अब कति भन्छ नि प्याजको झोल लाउनु होइन यताउता के भन्छ नि त रेमेडीहरू यताउता हुन्छ नि त. दे सजेस्ट यु टु डु दिस डु द्याट इट विल हेल्प यु होइन फलानो ढिम्कानो यताउता गर होइन. बट द्याट डजन्ट वर्क इन माई केस है. मेरो केसमा त्यो वर्क गरेन. अनि मलाई जहाँसम्म लाग्छ तिमीहरूको पनि केसमा वर्क गर्दैन होला. एन्ड तिनीहरूले औषधि सजेस्ट गर्छ. सो डोन्ट टेक इट. मेरो होइन सल्लाहमा चाहिँ डोन्ट टेक इट. गो भिजिट अ डक्टर बिकज अब त्यहाँ गयो भने डक्टरले तिम्रो अब हुन्छ नि केस हेर्छ कसरी भयो के भयो होइन. अनि एउटा प्रोपर औषधि दिन्छ नि त. एउटा प्रोपर औषधि दिन्छ क्या डक्टरले होइन विच इज जेन्युन होइन. अब युट्युबमा जसले पनि त्यही पायो त्यसले भन्यो युज गर्यो होइन पछि साइड इफेक्ट भयो भने घोकुर समात्नु जानु भएन अरूले. एउटा भिडियो मार्फत इफ यु आर ट्रस्टिङ देन जिम्मेवारी को हुन्छ. हामी नि उनीहरूको भन्ने काम हामीले सुन्ने हो होइन अनि गऱ्यो होइन. रिस्पोन्सिबल त हामी हो नि त आफ्नो कजको लागि होइन. सो मैले गरेँ होइन
इट डिन्ट वर्क के 5 months आई ट्राइड बट इट डिन्ट वर्क लास्ट कपाल झर्ने होइन आई वन्ट सो यु फोटोज म पछि देखाउँछु इफ इट वर्क इफ मेडिसिन वर्क देन म पछि चाहिँ बिफोर आफ्टर भन्ने एउटा भिडियो बनाइदिन्छु स्किन केयर त होइन यो हेयर केयरको होइन फाइनली आइएम एप्लाइङ थ्री टाइप्स अफ औषधिहरू छ र स्याम्पू छ अनि चाहिँ मैले फोटो राखिदिन्छु अनि म यो भन्नु खोजेँ होइन कि यही युज गर भनेर गो विजिट द डक्टर फर्स्ट मेरो मेन कुरा त्यही हो एन्ड हेयर इज भेरी इम्पोर्टेन्ट टु अस होइन बिकज लुकको कुरा हो नि त अब 19 to 20 को एजमै अब मान्छे अब टक्ला भइदियो भने त अब लास्ट ल्याङ हुन्छ नि त होइन अब मै अब यस्तै अब कपाल यति पनि छ होइन यति पनि नभयो भने टक्ला भइदियो भने त अब भिन्डी जस्तो हुन्छ त्यही पनि अब एउटा इफेक्ट पर्छ नि त अब सो I want to say go visit a doctor if you are having hair fall. Don't use cosmetic products on your head. Don't use, please. The hair wax gel just त्यस्तै बस्छ क्या because you are perfect on your own के nature gifted दामी हुन्छ कपाल कलर गर्ने यता गर्ने उता गर्ने don't do it please don't do it गर्छौ भने गर ओके भन्दैन बट मेरो काम भन्ने हो don't do it के because it's for you natural color of hair is good होइन कालो छ दामी छ कपाल जस्तो मेरो कर्ली छ कर्ली नै दामी छ बाङ्गो कुरालाई सिधा बनाउनु नखोज सिधा बनायो भने त बाङ्गो कुरा पनि रहन्न है त त्यति भन्दै आई वुड लाइक टु एन्ड दिस ब्लग एन्ड एट लास्ट आई वान से कि म एउटा चाहिँ हाम्रो कथा भन्ने सिरिज टाइपको निकाल्दैछु त्यसमा चाहिँ कस्तो भन्दाखेरि एउटा हरर स्टोरी हुन्छ नि त जोसँग नि एउटा भयानक घटना अथवा हुन्छ नि एउटा टेरिफाइड स्टोरी चाहिँ घट्या हुन्छ होला होइन मसँग नि घटेको थियो अनि इफ तपाईँहरूको जिन्दगीमा चाहिँ त्यस्तो एउटा हुन्छ नि डरलाग्दो घटना घटेको छ भने प्लिज डु इमेल मी एन्ड आई विल पोर्ट्रे इट अन माई नेक्स्ट एपिसोड सो फर्स्ट एपिसोड चाहिँ अब चाँडै आउँछ होला त्यसको चाहिँ द्याट इज भेरी गुड है मेरो मसँग भएको कथा घटना हो त्यो होइन एन्ड तपाईँहरूले त्यस्तो एक्सपिरियन्स गर्नुभएको छ भने डु कन्ट्याक्ट इन माई फेसबुक अर इन्स्टाग्राम अर डु इमेल मी होइन आई विल रिस्पोन्ड इट एन्ड त्यति भन्दै आई लाइक टु से राम्ररी बस्नुहोस् युज मास्क टेक प्रिकसन्स मैले अब हेयर सलरमा जाँदाखेरि पनि त्यहाँ पुरै प्रिकसनको साथ होइन सेनिटाइजर यताउता सबै उनीहरूले स्टेरिलाइज गराएर रहेछ एन्ड जहाँ गए नि अब एकदम प्रिकसनको साथ गइरहेको छु अनि सो तपाईँहरू जानुहोस् अब हुन्छ नि कोरोनाको अब टाइम यस्तै हो अनि टेक केयर अफ यर हेल्थ टेक केयर अफ यर हेयर टेक केयर अफ यर स्किन टेक केयर अफ युर सेल्फ एन्ड यर फ्यामिली त्यति भन्दै आई वुड लाइक टु से पिस सी यु इन नेक्स्ट ब्लग बाई बाई